मैले 1995बाट प्रभु येशूमा विश्वास गरेँ। त्यसपछि वर्षौंको मेरो मुटुको रोग चमत्कारी ढङ्गले ठिक भयो। म धेरै आभारी थिएँ र प्राय मण्डलीलाई भेटिदिने गर्थेँ। 3 वर्षपछि जब आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरको काम स्वीकारेँ र प्रभुको पुनरागमन स्वागत गरेँ, तब परमेश्वरबाट ठूलो आशिष पाएँ। परमेश्वरका वचनहरू पढेर आखिरी दिनहरूमा उहाँले कसरी सत्यता व्यक्त गरी मानव जातिलाई शुद्ध पार्न न्यायको काम गर्नुहुन्छ र सही गन्तव्यमा ल्याउनुहुन्छ भन्ने मैले बुझेँ। सही हो। मैले सोचेँ कि यदि म राम्रो र सही गन्तव्यमा पुग्ने हो भने मैले समर्पित हुने, त्याग गर्ने र असल काम गर्नुपर्दछ। त्यसपछि मैले सुसमाचार फैलाउन सुरु गरेँ र समय समयमा आफूले सकेसम्म राम्रो गर्दै सेवा गरेँ। मसँग केही पैसा बचेमा आवश्यकता परेका दाजुभाइ दिदीबहिनीहरूलाई अनुदान दिन्थे। एकपटक मैले सुसमाचार फैलाउँदै गर्दा प्रहरीले गिरफ्तार गर्यो, यातना दियो र त्यसपछि जेल सजाय भयो। तर त्यति हुँदा पनि मैले परमेश्वरलाई धोका दिइनँ। मैले राम्रा काम गरेको हुनाले परमेश्वरद्वारा आशिष पाउनेछु भन्ने सोचेँ। तर त्यसपछि 2018मा मेरो 20 वर्ष पहिलेको मुटु रोग बल्झियो र यो रोगले गर्दा 2 पटक अस्पताल भर्ना भएँ। म मनमा नै सोच्थेँ, जे सुकै होस्, मैले गुनासो गर्नु हुँदैन, परमेश्वरका प्रबन्धप्रति समर्पित हुनुपर्छ। 2 हप्तामा म निको भएकी थिएँ र अस्पतालबाट डिस्चार्ज भएँ। म परमेश्वरप्रति आभारी थिएँ। बिरामी भएर पनि मैले केही गुनासो नगरी निरन्तर आफ्नो कर्तव्य पूरा गरेकोले म परमेश्वरप्रति साँच्चै वफादार र आज्ञाकारी थिएँ भन्ने मलाई लाग्यो। तर त्यसपछि फेब्रुअरी 2019मा मेरो मुटुको रोग अप्रत्याशित रूपमा बल्झियो। के यो धेरै गम्भीर थियो? पछिल्लो समयको भन्दा धेरै गम्भीर। त्यसपछि मलाई मधुमेह पनि भयो र साथै ढाडको नसा च्याप्पिने समस्या भयो। मैले आफ्नो ख्याल राख्न सकिनँ। मैले सुती खाना खानु पर्थ्यो। मेरी बुहारीले मलाई बोकेर बाथरुममा लैजानु पर्थ्यो। बोल्न वा आँखा खोल्न नि तागत नभएर दिनभर ओछ्यानमै हुन्थे। त्यति बेला एक रात मेरो स्थिति अचानक धेरै खराब भयो र छाती दुख्यो। मलाई सास फेर्न समेत डर लाग्यो। सास फेरे जीवन नै समाप्त होला जस्तो लाग्यो। दुखाइ लगभग आधा घण्टासम्म रहिरह्यो र म कुनै पनि पल मर्न सक्छु भन्ने लाग्यो। अचानक त्यस्तो पर्दा साँच्चै गाह्रो भएको हुनुपर्छ, हो नि? दुखाइ एकदमै भयानक थियो। त्यसबेला मैले सोचेँ, म यति धेरै बिरामी छु र मसँग आँखा झिम्काउने तागत पनि छैन। के अब म मर्छु? म कसरी राज्यमा प्रवेश गर्न सकुला? यदि म बाँचिन भने मैले राज्यको आशिष पाउने छैन वा यसको सुन्दरता देख्ने छैन। मेरो लागि समाप्त भएकै हो त? जति सोच्थेँ नराम्रो लाग्थ्यो। मैले धेरै प्रार्थना गरेँ, तर परमेश्वरको मनसाय बुझ्न सकिनँ। समय बित्दै गयो, तर पीडा कम भएन। यसले गर्दा मेरो बाँच्ने इच्छा नै हरायो। तर परमेश्वरले म मरोस् भनेर चाहनुहुन्न भन्ने मलाई थाहा थियो। मलाई के गर्ने भन्ने थाहा थिएन। अन्जानमै मैले परमेश्वरसँग माग गर्दै थिएँ, म कहिले ठिक हुन्छु? मेरो उमेरका सबै दिदीबहिनी मभन्दा धेरै स्वस्थ छन्, तर मैले पनि उनीहरूभन्दा कम समर्पित वा कम योगदान गरेकी छैन। मैले परमेश्वरको लागि धेरै दिएकी थिएँ। आवश्यकतामा परेका सदस्यहरूलाई पैसा समेत दिइरहेकी थिएँ। सकेसम्म कर्तव्य सक्रिय भएर पूरा गरेँ। साथै म गिरफ्तार भएर कष्ट भोग्दा पनि मैले परमेश्वरलाई अस्वीकार गरिनँ वा धोका दिइनँ। मैले राम्रा कामहरू गरेकी थिएँ भन्ने मलाई थाहा छ, होइन त? परमेश्वरले किन मलाई बलियो बनाएर आशिष दिनु र रक्षा गर्नुहुन्न? त्यति बेला म लगातार गुनासो गरिरहन्थेँ। मेरो हृदय अन्धकारमा थियो। त्यसो भए आफूलाई कसरी परिवर्तन गर्नुभयो? पछि मेरो मुटु झनै नराम्रोसँग दुख्न थालेपछि मात्र मैले प्रार्थना र खोजी गर्न परमेश्वर सामु आएँ। मैले उहाँलाई यसो भन्दै प्रार्थना गरेँ, हे परमेश्वर, मेरो मुटुको समस्या अचानक बिग्रिएको छ। म तपाईको मनसाय बुझ्न सक्दिनँ। यो कसरी अनुभव गर्ने मलाई थाहा छैन। प्रिय परमेश्वर, म तपाईँ विरुद्ध विद्रोह गर्न चाहन्न। कृपया मार्गदर्शन गर्नुहोस् ताकि यो अनुभवबाट सिक्न सकूँ।
त्यसपछि मैले परमेश्वरका यी वचनहरूलाई सम्झेँ। बिरामीपनको सुरुवाती अनुभव कसरी गरिनुपर्छ? त प्रार्थना गर्न र उहाँको इच्छालाई बुझ्न परमेश्वरको अघि आउनुपर्छ र तैँले के कस्ता गलत कार्यहरू गरिस् सो बारेमा र तँभित्र समाधान गर्न बाँकी रहेका के कस्ता भ्रष्टताहरू छन् सो जाँच्नुपर्छ। भ्रष्ट स्वभावलाई पीडा बिना समाधान गर्न सक्दैनस्। मानिसहरू कष्टद्वारा नै खारिनुपर्छ, तब मात्रै तिनीहरू छाडा हुन छोड्नेछन् र परमेश्वरको अघि जिउनेछन्। मानिसहरूले कष्टको सामना गर्दा सधैँ परमेश्वरको प्रार्थना गर्छन्। तिनीहरूले भोजन, वस्त्र वा सुखचैनको बारेमा विचार गर्दैनन्। हृदयमा तिनीहरूले प्रार्थना गर्नेछन् र तिनीहरूले कुनै गलत काम गरे कि भनी जाँच्नेछन्। प्रायजसो जब मानिसहरू अत्यन्तै पीडादायी, गम्भीर वा अज्ञात रोगले थला पर्छन्, तब यी कुराहरू संयोगवश भएका हुँदैनन्। चाहे त बिरामी भएको होस् वा स्वस्थ रहेको होस्, यसको पछाडि परमेश्वरको इच्छा हुन्छ। आमेन। आमेन। परमेश्वरका वचनहरूमा मनन गरेर उहाँको मनसाय अझ राम्ररी बुझेँ। परमेश्वरले मेरो जीवन खोज्न वा बिना कारण मलाई पीडा दिन यो रोगको प्रयोग गरिरहनु भएको थिएन। उहाँले मेरो भ्रष्ट स्वभाव खुलासा गर्न र पाठ सिकाउन यसको प्रयोग गर्नुभयो। यो मुक्ति दिने तरिका थियो। मैले उहाँलाई गलत दोष दिनु हुँदैन थियो, बरु आत्मसमीक्षा गर्नुपर्थ्यो। सही। परमेश्वरका वचनको कुन खण्डले यसमा मद्दत गरे? परमेश्वरको वचनका धेरै खण्डले त्यस बेलाको मेरो अवस्था बुझ्न मद्दत गरे। म ती वचनहरू पढ्छु है। हस्, हुन्छ। मैले तिनीहरूलाई निको पारेँ भनेर मात्र धेरैले मलाई विश्वास गर्छन्। मैले मेरो शक्तिको प्रयोग गरेर तिनीहरूको शरीरबाट ती अशुद्ध आत्माहरू निकाल्न सकूँ र तिनीहरूले शान्ति र आनन्द प्राप्त गरून् भनेर मात्र धेरैले ममा विश्वास गर्छन्। धेरैले मबाट धेरै भौतिक सम्पत्तिहरू माग गर्नलाई मात्र ममा विश्वास गर्छन्। यस जीवनलाई शान्तिमा बिताउन र आउने संसारमा सुरक्षित र सकुशल हुनलाई मात्रै धेरैले ममा विश्वास गर्छन्। नरकको कष्टहरूबाट बस्न र स्वर्गका आशिषहरू प्राप्त गर्नलाई धेरैले ममा विश्वास गर्छन्। धेरैले अस्थायी सान्त्वनाको निम्ति मात्र ममा विश्वास गर्छन्, तैपनि आउने संसारको कुनै पनि कुरा प्राप्त गर्न खोज्दैनन्। जब मैले मेरो क्रोध मानिसमाथि खन्याएँ र कुनै समयमा उसँग भएको सबै आनन्द र शान्ति खोसेँ, मानिस सशङ्कित भयो। मैले मानिसलाई नरकको कष्ट दिएर स्वर्गको आशिष फिर्ता गर्दा मानिसको शर्म रिसमा परिणत भयो। निको पार्नलाई मानिसले मलाई बिन्ती गर्दा मैले कुनै ध्यान दिइनँ र ऊप्रति घृणा महसुस गरेँ। मानिसले दुष्ट औषधि र टुनामुनाको सहयोग खोज्न मलाई त्यागेको छ। जब मानिसले मबाट मागेका सबै थोक मैले खोसेँ, सबैजना कुनै निशान बिना नै हराए। यसैले म अति नै धेरै अनुग्रह दिन्छु र प्राप्त गर्ने कुराहरू अति धेरै भएको हुनाले मानिसले ममा विश्वास गर्छ भनी म भन्छु। परमेश्वरसँगको मानिसको सम्बन्ध एउटा नाङ्गो स्वार्थ मात्रै हो। यो आशिषहरू प्राप्त गर्ने र दिने बीचको सम्बन्ध हो। सरल रूपमा भन्दा यो मालिक कर्मचारी बीचको सम्बन्ध हो। मालिकले दिने इनामहरूको लागि मात्रै कर्मचारीले काम गर्छन्। त्यस्तो सम्बन्धमा कुनै आत्मीयता हुँदैन, लेनदेन मात्रै हुन्छ। प्रेम गर्ने वा प्राप्त गर्ने कुनै कार्य हुँदैन, परोपकार र कृपा मात्रै हुन्छ। कुनै बुझाइ हुँदैन, दबाइएको आक्रोश र धोका मात्रै हुन्छ। कुनै घनिष्ठता हुँदैन, पार गर्नै नसकिने खाडल र दरार मात्रै हुन्छ। मैले मानिसलाई सधैँ नै कडा मापदण्डमा राखेको छु। यदि अभिप्राय र शर्तसहित तेरो वफादारीता आउँछ भने म बरु तेरो कथित वफादारीता बिना रहन चाहन्छु।
किनकि मलाई आफ्ना अभिप्रायहरूद्वारा धोका दिने र शर्तहरूद्वारा जबरजस्ती गर्नेहरूलाई म घृणा गर्छु। मानिस म प्रति पूर्ण रूपमा वफादार होस् र उसले एउटै शब्द अर्थात् विश्वासको खातिर र त्यसलाई प्रमाणित गर्न सबै कुरा गरोस् भन्ने कामना गर्छु। आमेन। आमेन। परमेश्वरका न्यायका वचनले धारिलो चक्कुले चाहिँ मेरो मुटु छेदे। मलाई एकदमै धेरै लाज लाग्यो र बल्ल मेरो बुद्धि पलायो। मैले आत्मसमीक्षा गरेँ। यतिका वर्ष विश्वासीको रूपमा रहँदा मैले साँच्चीकै के चाहेँ? ती वर्षहरूमा मैले कसरी मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवश्यक परेको बेला मद्दत गर्थेँ, मण्डलीमा आवश्यक परेका कर्तव्यहरू राम्ररी पुरा गर्थेँ र चिनिया कम्युनिस्ट पार्टीद्वारा मलाई जेल हालेर यातना दिँदा नि मैले परमेश्वरलाई धोका दिइनँ। मैले त्यो समयमा धेरै असल कामहरू गरेकी थिएँ भनेर सोचेँ। तर परमेश्वरका वचनको प्रकाश र तथ्यहरूको खुलासाबाट मैले के बुझेँ भने मैले ती सबै परमेश्वरमा समर्पित हुन र सन्तुष्ट पार्न गरेकी थिइनँ, बरु अनुग्रह र आशिष पाउन, आफ्नो शरीर स्वस्थ राख्न र एउटा राम्रो गन्तव्यमा पुग्नको लागि मात्र गरेकी थिएँ। त्यसैले पहिलोपल्ट बिरामी पर्दा मैले परमेश्वरको लागि धेरै गरेकी हुनाले उहाँले मर्न दिनुहुने छैन सोचेँ। त्यसैले मैले परमेश्वरलाई दोष दिइनँ। त्यसपछि यो रोग नराम्रोसँग बल्झेर आफ्नो हेरचाह गर्न समेत नसक्ने भएपछि, पीडा र मृत्युको सोचाइसँग धेरै सङ्घर्ष गरेपछि, स्वर्गको राज्यको आशिष प्राप्त गर्ने सम्भावना धेरै न्यून भएको मैले महसुस गरेँ र आफैलाई समर्पित गरेकोमा पछुताएँ। मैले परमेश्वरसँग तर्क वितर्क र बहस गर्न मेरा सबै त्यागको प्रयोग समेत गरेँ। म उहाँसँग लेनदेन गर्दै धोका दिँदै उहाँको प्रयोग गर्दै थिएँ। त्यो उहाँप्रतिको साँचो समर्पण थिएन। त्यसपछि म किन यति अविवेकी थिएँ भनेर चिन्तन गरेँ। परमेश्वरका वचनले प्रकट गरे जस्तै मैले यो गलत सोच लिएकी थिएँ र परमेश्वरको लागि समर्पित हुनाले यसको लागि मलाई आशिष, राम्रो गन्तव्य र स्वस्थ शरीर दिनुपर्छ भन्ने सोच्थेँ। यो धर्मनिरपेक्ष संसारमा कामको आधारमा पैसा पाउने कुरालाई उचित मान्ने जस्तै थियो। मैले राम्रो गन्तव्यको लागि आफ्नो कष्टलाई परमेश्वरसँग लेनदेन गर्न प्रयोगमा ल्याउने सोचेँ र त्यसो गर्न नपाउँदा म आफैमा खिन्न भएँ। त्यो अविवेकीपन थियो। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। हामीले इमान्दारिता देखाएको चाहनुहुन्छ। तर मैले घृणित मनसायले सम्झौता गर्न खोजेँ। मैले उहाँलाई धोका र विरोध गरिरहेकी थिएँ। यदि पश्चाताप नगरेकी भए उहाँले मलाई पक्कै हटाउनुहुन्थ्यो। सही हो। परमेश्वरलाई धन्यवाद। आजको सङ्गति उपयोगी भएको छ। हो नि। अनि त्यसको समाधान कसरी गर्नुभयो? सर्वप्रथम मैले समस्याको जड पत्ता लगाउन परमेश्वरलाई प्रार्थना गरेँ। पछि मैले परमेश्वरका यी वचनहरू पढेँ। अब हामी सबै यसबारे एउटा भिडियो हेरौँ है। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, सबै भ्रष्ट मानव आफ्नै लागि जिउँछन्, अरूको होइन, आफ्नो दुनो सोझ्याउनुपर्छ। मानव प्रकृतिको सार यही हो। मानिसहरूले आफ्नै खातिर परमेश्वरमा विश्वास गर्छन्। तिनीहरूले उहाँको लागि विभिन्न काम कुराहरू त्याग्छन्, आफैलाई उहाँमा समर्पित गर्छन् र तिनीहरू उहाँप्रति विश्वास योग्य बन्छन्। तर अझै पनि तिनीहरूले यी सबै कुरा आफ्नै खातिर गर्छन्। सारांशमा भन्दा यो सबै तिनीहरूका आफ्नै आशिषहरू प्राप्त गर्ने उद्देश्यले गरिन्छ। समाजमा सबै कुराहरू व्यक्तिगत फाइदाको लागि गरिन्छ। आशिषहरू प्राप्त गर्नको लागि मात्रै परमेश्वरमा विश्वास गरिन्छ। आशिषहरू प्राप्त गर्नको खातिर मात्रै मानिसहरूले सबै कुरा त्याग्न र धेरै कठिनाई भोग्न सक्छन्। यो सबै मानवको भ्रष्ट प्रकृतिको व्यवहारिक सबूत हुन्। शैतानको विष के हो? यो कसरी अभिव्यक्त हुन सक्छ? उदाहरणको लागि, यदि तैँले
मानिसहरू कसरी जिउनुपर्छ, मानिसहरू के को लागि जिउनुपर्छ भनेर सोधिस् भने मानिसहरूले जवाफ दिनेछन्, अरूको होइन, आफ्नो दुनो सोझ्याउनुपर्छ। यो एउटै वाक्यांशले यो समस्याको जड व्यक्त गर्छ। शैतानको दर्शन शास्त्र मानिसहरूको जीवन बनिसकेको छ। मानिसहरूले जेसुकैको खोजी गर्ने भए पनि तिनीहरूले यो आफ्नै लागि मात्र गर्छन्। त्यसकारण तिनीहरू आफ्नै लागि मात्र जिउँछन्, अरूको होइन। आफ्नो दुनो सोझ्याउनु पर्छ। मानिसको जीवन र दर्शन यही हो र यसले मानव प्रकृतिको पनि प्रतिनिधित्व गर्छ। यी वचनहरू पहिले नै भ्रष्ट मानव जातिको प्रकृति, भ्रष्ट मानव जातिको शैतानी प्रकृतिको साँचो चित्रण भइसकेका छन् र यो शैतानी प्रकृति पहिले नै भ्रष्ट मानव जातिको अस्तित्वको आधार भइसकेको छ। भ्रष्ट मानव जाति कैयौँ हजार वर्षदेखि अहिलेको वर्तमान समयसम्म शैतानको यो विष अनुसार जिएको छ। आमेन। आमेन। परमेश्वरका वचनले मेरो प्रकृतिको साँचो सार खुलासा गरे। म शैतानद्वारा अत्यन्तै भ्रष्ट पारिएको कारणले मैले परमेश्वरसँग लेनदेन गरेँ, धोका दिएँ र उहाँको प्रयोग गरेँ। मेरा विचारहरू शैतानको विषबाट प्रभावित भएका थिए। म शैतानी सिद्धान्तहरू अनुसार जिएकी थिएँ, जस्तै अरूको होइन, आफ्नो दुनो सोझ्याउनुपर्छ। मैले स्वार्थले काम गरेँ, सम्झौता गर्न मात्र परमेश्वरप्रति समर्पित भएँ। परमेश्वरको आशिष प्राप्त गर्न मेरो कामलाई उहाँसँग लेनदेन गरेर केही पाउन चाहेँ। शैतानको विषले फाइदा खोज्ने बनायो। म स्वार्थी र नीच भएँ। कुनै आशिष वा लाभ नपाउँदा म परमेश्वरलाई दोष दिन्थेँ। मसँग मानवता थिएन, तर परमेश्वरले मानवको उद्धार गर्न, छुटकारा दिन पहिलो देह धारणमा नै क्रुसमा टाँगिनु भएको थियो। दोस्रो देह धारणमा उहाँ काम गर्न चीन आउनुभयो। चिनिया कम्युनिस्ट पार्टीद्वारा सताइनु र धार्मिक संसारद्वारा निन्दा गरिनुभयो। परमेश्वरले पीडा र अपमान सहनुभयो, तर पनि सबैलाई मलजल गर्न सत्यता व्यक्त गर्नुभयो। उहाँले हामीबाट केही माग्नु भएको छैन, बिल्कुल, तर चुपचाप काम गरिरहनु भएको छ। र मैले परमेश्वरको प्रेमको ऋण चुकाइन, केवल आशिष र धेरै कुरा माग गरेँ। ती कुराहरू नपाउँदा परमेश्वरलाई दोष दिएँ। मेरो विवेक कहाँ थियो? म परमेश्वरको राज्यमा प्रवेश गर्न लायक हुने कुनै बाटो नै थिएन। यो थाहा पाएपछि मैले आफैलाई घृणा गरेँ, तर म परमेश्वरप्रति आभारी भएको महसुस पनि गरेँ। यदि म थला पर्ने गरी बिरामी र मृत्युको भय महसुस नगरेकी भए मैले कहिले आत्मसमीक्षा गर्ने थिइनँ। म त्यही गलत बाटो नै गइरहन्थेँ। म यो किन भयो थाहै नपाई परमेश्वरद्वारा त्यागिने थिएँ। परमेश्वर कृपालु हुनुहुन्थ्यो र म पथभ्रष्ट भएको चाहनुहुन्नथ्यो। उहाँले मलाई जगाउन उहाँका वचनहरूको न्याय र रोगको प्रयोग गर्नुभयो र मलाई आत्मसमीक्षा गर्न लगाउँदै उहाँतिर फर्काउनुभयो। यो सबै परमेश्वरको प्रेम र उहाँले दिएको मुक्ति थियो। म यसबाट एकदमै प्रभावित भएँ र त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ, प्रिय परमेश्वर, तपाईँ के गर्दै हुनुहुन्छ? म बुझ्दछु यो रोग तपाईँको प्रेमको हिस्सा हो। म तपाईँप्रति समर्पित हुनेछु। यो न्याय, सजाय र शोधनको बीचबाट मात्र एक विश्वासीको नाताले मेरा अनुचित मनसायहरू बुझ्नेछु र भ्रष्ट स्वभाव परिवर्तन गर्न सुरु गर्नेछु। अब आफ्ना बेसोमती धारणाहरू परिवर्तन गर्न र परमेश्वरको प्राणीको रूपमा कर्तव्य पूरा गर्नेछु। परमेश्वरलाई धन्यवाद। पछि मैले परमेश्वरका वचनमा यी कुराहरू पढेँ। मानिसको दायित्वमा ऊ आशिषित कि श्रापित भएको छ भन्ने बीच कुनै अन्योन्याश्रित सम्बन्ध छैन।
दायित्व भनेको मानिसले गर्नुपर्ने कार्य हो, यो स्वर्गबाट पठाइएको हो र यो भरण पोषण शर्तहरू वा तर्कहरूमा निर्भर हुनु हुँदैन। तब मात्रै उसले दायित्व पुरा गर्दै हुन्छ। आशिषित हुनु भनेको न्यायद्वारा सिद्ध बनाइनु र आशिषहरूको आनन्द प्राप्त गर्नु हो। श्रापित हुनु भनेको सजाय र न्याय भोगिसकेपछि पनि उसको आफ्नो स्वभाव परिवर्तन नहुनु हो। यो तब हुन्छ जब तिनीहरूलाई सिद्ध बनाइँदैन तर दण्ड दिइन्छ। तर चाहे तिनीहरूले आशिष पाउन् वा श्राप पाउन्, सृष्टि गरिएका प्राणीहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ र आफूले गर्न सक्ने कार्य गर्दै आफ्नो दायित्व पुरा गर्नुपर्छ। कुनै पनि व्यक्ति जो परमेश्वरको पछि लाग्छ उसले गर्नुपर्ने न्यूनतम कार्य यही हो। तैँले आशिषित हुनको लागि मात्रै आफ्नो कर्तव्य पुरा गर्ने वा श्रापित हुने डरले यसलाई इन्कार गर्ने गर्नु हुँदैन। म तिमीहरूलाई यो एउटा कुरा बताउन चाहन्छु। मानिसले पुरा गर्ने आफ्नो दायित्व भनेको उसले गर्नुपर्ने कार्य हो र यदि ऊ आफ्नो दायित्व पुरा गर्न असक्षम छ भने यो उसको विद्रोह हो। आमेन। आमेन। अब म बुझ्दछु, म एक सृष्टि गरिएको प्राणी हुँ। परमेश्वरको लागि समर्पण गर्ने कुरा सही र उचित मात्र होइन, मेरो कर्तव्य हो। मैले परमेश्वरसँग माग गर्नु सही होइन। मेरा सबै घृणित मनसायले मैले आशिष र मेरा कामको असल गन्तव्य मात्र चाहेँ। यो विवेकहीनता थियो। सही। परमेश्वरले मलाई जीवन दिनुभयो र म स्वस्थ नभए पनि वा गन्तव्यविहीन भए पनि आमा बुबाले बच्चाहरूलाई अनुशासनमा राख्न उनीहरूले चाहेको कुरा नदिए पनि बच्चाहरूले आमा बाबुको मान सम्मान गरे जस्तै मैले पनि परमेश्वरको अनुसरण मेरा कर्तव्यमा उहाँप्रति आफूलाई समर्पित गर्नुपर्छ। यो मेरो जिम्मेवारी हो। तपाईँ सही हुनुहुन्छ। म पुरै निको नभए पनि र अझै बिसन्चो महसुस गरे पनि मैले अब परमेश्वरलाई दोष दिन छोडेँ। म सन्चो भए पनि वा नभए पनि म उहाँका प्रबन्धहरूप्रति समर्पित हुन्छु भन्ने मैले सङ्कल्प गरेँ। परमेश्वरलाई धन्यवाद। साँच्चै अघि भन्दै हुनुहुन्थ्यो नि, सुरुमा तपाईँले आफूलाई समर्पित गरेर परमेश्वरको प्रशंसा कमाउने सोच्नुभयो, त्यसैले समर्पण गर्नलाई महत्त्व दिनुभयो। तपाईँले पछि आफ्नो मन कसरी परिवर्तन गर्नुभयो? हो, असल कामको रूपमा गनिने र परमेश्वरको प्रशंसा कमाउने चिजहरूलाई पहिले म सधैँ आफ्नो कल्पनाको आधारमा निर्णय गर्थेँ, तर यो उहाँको इच्छा होइन। परमेश्वरको वचनमा न्यायको मापदण्ड पाएपछि मात्र असल काम कसरी हुन्छ भन्ने मैले बुझेँ। परमेश्वरका वचनहरू भन्छन्, के तपाईँ पढ्न सक्नुहुन्छ? पक्कै पनि। कुन मापदण्ड अनुसार व्यक्तिका कामहरू असल वा खराब भनी निर्धारित गरिन्छ? यो कुरा तेरा विचार, शब्द र व्यवहारहरूमा तँसँग सत्यतालाई अभ्यास गर्ने र सत्य वास्तविकतामा जिउने गवाही छ छैन भन्ने कुरामा निर्भर हुन्छ। यदि तँसँग यो वास्तविकता छैन वा यस अनुसार जिउँदैनस् भने तँ दुष्ट कार्य गर्ने व्यक्ति होस् भन्नेमा कुनै शङ्का छैन। दुष्टहरूलाई परमेश्वरले कसरी हेर्नुहुन्छ? तेरा विचारहरू र बाहिरी कार्यहरूले परमेश्वरको साक्षी दिँदैन। न शैतानलाई शर्ममा पार्छन् वा हराउँछन्। ती कुराले परमेश्वरलाई शर्ममा पार्छन् र उहाँलाई लज्जित पार्ने दागहरूले भरिएका छन्। तैँले उहाँको गवाही दिइरहेको र समर्पित गरिरहेको हुँदैनस्। न तैँले जिम्मेवारी नै पुरा गरिरहेको हुन्छस्, तैँले आफ्नै लागि काम गरिरहेको हुन्छस्। तेरो आफ्नै लागि भन्ने वाक्यांशको अर्थ के हो? शैतानको लागि। त्यसकारण आखिरमा परमेश्वरले भन्नुहुनेछ, दुष्ट काम गर्ने तिमीहरू मबाट दूर हो। उहाँको नजरमा तैँले राम्रा कामहरू गरेको छैनस्, बरु दुष्ट बनेको छस्। परमेश्वरको स्वीकृति प्राप्त गर्नुको सट्टा तँलाई दोषी ठहराइनेछ। परमेश्वरमाथिको त्यस्तो विश्वास भएको व्यक्तिले के प्राप्त गर्न खोज्छ? के त्यस्तो विश्वास अन्तिममा शून्य हुने छैन र? यो मार्ग साँचो हो भन्नेमा तँ निश्चित हुनाले तैँले यसलाई अन्त्यसम्मै पछ्याउनुपर्छ र परमेश्वरप्रतिको भक्ति कायम राख्नुपर्छ। तँलाई सिद्ध बनाउन परमेश्वर स्वयं आउनु भएको तैँले देखेका हुनाले आफ्नो सम्पूर्ण हृदय उहाँलाई दिनुपर्दछ। उहाँले जे गर्नुभए पनि
यदि तैँले उहाँलाई पछ्याउन सक्छस् भने उहाँले तेरो निम्ति प्रतिकूल परिणाम ल्याए पनि त्यसले उहाँको अगाडि तेरो शुद्धतालाई कायम राखिरहेको हुन्छ। परमेश्वरलाई पवित्र आत्मिक शरीर र शुद्ध कुमारीत्व चढाउनु भनेको परमेश्वरको अगाडि इमान्दार हृदय राख्नु हो। मानव जातिका लागि इमान्दारिता नै शुद्धता हो र उहाँप्रति इमान्दार हुनु भनेको शुद्धता कायम राख्नु हो। आमेन। परमेश्वरका वचन पढेर के बुझे भने उहाँले मानिसहरू इमान्दार होउन्, बदलामा केही नमागी उहाँको लागि बलिदान र सत्यताको अभ्यास गरून्, आफ्ना कर्तव्यहरूमा परमेश्वरको गवाही दिउन् भन्ने चाहनुहुन्छ। त्यही नै असल कामको अर्थ हो। ममा पहिले असल कामहरूबारे ढुलमुली बुझाइ मात्र थियो। म सोच्थेँ आफूलाई समर्पित र बलिदान गरे, पीडा भोगे भने असल कामहरू गरिरहेको हुनेछु र परमेश्वरले सम्झनुहुनेछ। तर अनुग्रहको युगमा प्रभु येशूले गरिब विधवाको प्रशंसा गर्नुभएको थियो, जसले पैसा भेटी दिएकी थिइन्। उनले धेरै होइन, केवल केही सिक्का दिएकी थिइन् भन्ने सबैले सोचे। तर परमेश्वरले कसले कति दिन्छन् वास्ता गर्दैनन्। सही हो। परमेश्वरमा विधवाको साँचो विश्वास थियो। उनले कुनै प्रकारको सम्झौता गरिरहेकी थिएनन्, त्यसैले तिनले परमेश्वरको प्रशंसा कमाइन्। त्यो सही हो। मेरो कुरा गर्दा मैले गरिब विधवाले भन्दा धेरै गुणा परमेश्वरलाई दिएकी थिएँ। त्यसो भए किन उहाँले मेरो प्रशंसा गर्नु भएन? परमेश्वरलाई मैले दिएको कुरामा घृणा थिएन, उहाँलाई मेरो मनसाएर मैले गर्ने छलमा घृणा थियो। म इमान्दार भएकी थिएन। मेरो दान एक लेनदेन जस्तै अशुद्ध थियो। त्यसरी मैले जे दिए पनि त्यो असल काम हुँदैन। हो। परमेश्वरको इच्छा थाहा पाएपछि मैले उहाँलाई प्रार्थना गरेँ। मैले भने म निको भए पनि या नभए पनि वा राम्रो गन्तव्य पाए पनि या नपाए पनि म समर्पित हुँदै इमान्दारितापूर्वक उहाँको प्रेमको ऋण तिर्नेछु। परमेश्वरलाई धन्यवाद। पछि मेरो ढाडको नसा च्यापिने रोग निको भएन, न त मेरो मुटु रोग नै। तर अब म आशिषको लागि मेरो इच्छाद्वारा नियन्त्रित थिइनँ। मैले परमेश्वरका वचनहरू नियमित रूपमा पढेँ र सभाहरूमा जाने र कर्तव्य गर्ने काम जारी राखेँ। परमेश्वरलाई धन्यवाद। मलाई थाहा छ यो गाह्रो छ, तर तपाईँले आफ्ना रोगबाट धेरै सिक्नु भएको छ। परमेश्वरको कस्तो राम्रो आशिष। परमेश्वरलाई धन्यवाद होस्। आखिरी दिनहरूमा परमेश्वरको कामलाई स्वीकार गर्नु र उहाँको आवाज सुन्न सक्षम हुनुमा म धेरै भाग्यशाली भएको कुरा सत्य हो। परमेश्वरले मलाई उचालेर अलग गर्नुभएको थियो। परमेश्वरको वचनका न्यायबाट म शैतानद्वारा कति भ्रष्ट र खराब भएकी थिएँ भन्ने मैले देखेँ। तर अब मैले केही कारण र परमेश्वर सामु आज्ञाकारिता पाएको छु। अब म यसरी परिवर्तन भएकोले म मरे भने पनि व्यर्थमा बाँचेकी हुने छैन। जब मैले आफ्ना इच्छा छोडेँ, मेरो रोगबाट म रोकिइनँ। तब मलाई आफू समझदार भएको महसुस भयो। त्यसपछि मैले उपचार नै नगराए पनि म बिस्तारै निको हुन थालेकी छु। आजकल म बस्न र परमेश्वरको लागि गवाही दिने लेखहरू लेख्न सक्छु। म आफ्नो ख्याल राख्न सक्छु। परमेश्वरलाई धन्यवाद। मलाई सिकाउन रोगको प्रयोग गर्नुभएकोमा, उहाँको मुक्ति र प्रेम बुझ्न दिनुभएकोमा म पूर्ण हृदयले परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरका वचनहरूको यो खण्ड के तपाईहरू मसँगै पढ्नुहुन्छ? पक्कै पनि हुन्छ। मानिसहरूले परमेश्वरमाथिको विश्वासमा खोजी गर्ने कुरा भनेको भविष्यको लागि आशिषहरू प्राप्त गर्नु हो। तिनीहरूको विश्वासमा भएको लक्ष्य यही हो। सबै मानिसहरूसँग यही मनसाय र आशा हुन्छ। तर तिनीहरूको प्रकृतिमा भएको भ्रष्टतालाई परीक्षाहरू मार्फत निराकरण गरिनुपर्छ। जुन पक्षमा मानिस अशुद्ध छन्, शोधन गरिनुपर्ने पक्षहरू यिनै हुन्। यो परमेश्वरको प्रबन्ध हो। परमेश्वरले तेरो लागि वातावरण सृजना गरेर तँलाई परिष्कृत हुन बाध्य पार्नुहुन्छ, ताकि तैँले आफ्नो भ्रष्टता चिन्न सकेस्। अन्तिममा यस्तो बिन्दुमा पुग्छस् जहाँ त बरु मर्छस् र आफ्नो योजना र चाहनाहरू त्याग्छस्
अनि परमेश्वरको तौर तरिकामा समर्पित हुन्छस्। त्यसकारण यदि मानिसहरूसँग वर्षौंको शोधन वा तिनीहरूसँग केही हदसम्म कष्ट भोगाइ छैन भने तिनीहरूले आफ्नो सोच विचार र हृदयमा देहको भ्रष्टताको बन्धनबाट मुक्त हुन सक्ने छैनन्। जुन पक्षहरूमा तिमीहरू अझै शैतानको बन्धनमा छौ र जुन पक्षहरूमा तिमीहरूले अझै आफ्नो चाहना र मागहरू कायम राख्छौ, तिमीहरूले कष्ट भोग्नुपर्ने पक्षहरू यिनै हुन्। कष्ट मार्फत मात्र पाठ सिक्न सकिन्छ। यसको अर्थ सत्यता हासिल गर्न र परमेश्वरको इच्छा बुझ्न सक्षम हुनु हो। आमेन।